एउटा कथा सुनाउँछु र कथा आजको सत्सङ्ग चर्चालाई प्रारम्भ गर्छु। 5 भाइ दाजुभाइ रहेछन्, साह्रै नै निकम्मा, काम पटक्कै नगर्ने, एकदमै आलसी, गाउँभरि घुम्ने, गुच्चा खेल्ने, फुटबल खेल्ने, के खेल्ने, दिनभरि कामै नगर्ने, साँझ परेपछि घर आउने, भोजन त चाहियो, खाने सुत्ने। बुबा आमाको मृत्युपछि बडा दुखी भएछन्। अब कसरी होला दिन बिताउने, कसले खान दिन्छ हामीलाई, बहुतै गाह्रो भयो। त जेठो दाईको विवाहको चर्चा भएछ, विवाह भएछ। ल विवाह भयो, अब त दाई जो पाइयो, दाईले खुवाउँछन् अब मजाले भनेर भाइहरू दङ्ग परेछ। विवाह गरेर भाउजू आइन्। अब 2-4 दिन पकाइन्, खुवाइन्, घरमा जे थियो त्यो खुवाइन्, बोल्नन्। दाइजोमा प्राप्त भएको चिज सकिँदै गयो, पाइएको सामान पनि बेचेर खुवाइछन्, त्यो पनि सकिँदै गयो। श्रीमान पनि त्यस्तै निकम्मा, देवर बाबु पनि त्यस्तै, सबै त्यस्तै, 4-5 भाइ दिनभरि लखारिएर गएका छन्। साँझ खाना चाहियो, सुत्न चाहियो। एक दिन त मुख पढेर भनिन्छन्, कामसाम केही नगर्ने, कमाउने बाटो केही छैन, आउने बाटो केही छैन, के खुवाउने मैले, घरमा केही छैन। अब श्रीमानले भनेछ, विवाहमा पाएको घडी छ, अङ्गुठी छ, सिख्री छ, त्यो बेच्न पर्यो नि, भोकै बस्नु त भएन नि दाजुभाइ, हामी भाइहरूलाई भोकै राख्नु त भएन भनेछन् श्रीमान। त्यसपछि केही दिनलाई शान्त बसेछन्। विवाहमा पाएको सुन, सिख्री, अङ्गुठी जे थियो सबै बिक्री भयो। अब सिद्धियो, केही पनि छैन घरमा। अरे केही काम त गर, ल काम गर्न गयौँ हामी भन्छन्, दिनभरि लखारिन्छन्, साँझ घर आउँछन्। बहुतै दुःख भयो। एक दिन त रिसाएरै भनेछन्, यदि केही काम गरेर आयो भने खान पाउँछौ, नत्र भने श्रीमान ए देवर बाबुहरू हो, घरमा केही पनि छैन, खाना छैन, घरमा भोकै सुत्नु। अर्को दिन पनि दिनभरि लखारिएछन् र साँझ खाली हात आयो। केही काम गर्यौ त भन्छन्, केही काम पाइएन, कसैले काम पनि दिएन, काम खोज्यौँ, केही काम पाइएन, हामी त फर्क्यौँ। खोजेको हो, खोजेको पक्का हो, खोजेको हो भने चाहिँ ल भोजन पाउँछौ, भोजन गराइन्, सुते। अर्को दिन फेरि भनिन्, आज पनि दिनभरि गएर केही काम गर्नु नि, खाली हात नआउनु, खाली हात आयो भने घरमा मैले भोजन पनि दिन्न, बस्न पनि दिन्न। अब अलिकति कडा पनि हुनुपर्छ, घरकी गृहिणी भएपछि देवी स्वरूपा हुनुपर्छ, कहिलेकाहीँ महाकालीको रूप लिनुपर्छ, कहिलेकाहीँ दुर्गा भगवतीको रूप पनि लिनुपर्छ कहिलेकाहीँ, नत्र अब घर चल्दैन। आज खाली हात आयौ भने घरमा बास पनि पाउँदैनौ, भोजनको त कुरै नगर। आफ्ना श्रीमान लगायत 4 जना देवर बाबुहरूलाई यसरी भनेर पठाइछन्। गए, दिनभरि गुच्चा खेले, क्रिकेट खेले, फुटबल खेले। फर्किने बेलामा ला के गर्ने, आज त खाना पनि पाइन्न, बस्न पनि पाइन्न भनेर हप्काएर पठाएकी छन् भाउजूले। खाली हात त जान भएन, के गर्ने त। दाजुभाइले यसो हेरेछन्, मरेको सर्प रहेछ, यही उठाएर लैजाम। खाली हात पो नआउनु भनेछन् त, मरेको सर्प लिएर गएपछि त पक्कै पनि कसो बस्न नदिलिन् भनेर मरेको सर्प उठाएर ल्याएछ। के ल्यायो, केही कमाएर ल्यायौ। अब तिमीले भने होइन खाली हात नआउनु भनेर यी मरेको सर्प भनेर मुख हात देखाएछन्। यी डराइन्, भगवान् के ल्याएको यस्तो, यही ल्याइयो, खाली हात आएर पनि लिएर आयौँ, वचन पुरा गऱ्यौँ, भोजन देऊ, अब सुत्न देऊ। भाउजूले भनेछन्, ठिकै छ, मैले भनेको वचन पुरा गरेछौ, कमसेकम केही त गरेछौ, मरेको सर्प भए पनि लिएर आएछौ, केही काम त गरेछौ। त्यो मरेको सर्पलाई छतमा फाल्देऊ, छतमा राख्देऊ र खाना हो, भोजन दिन र सुताए। त्यसपछि गजब घटना घटेछ। त्यो राज्यको राजाकी जुन रानी थिइन्, रानीको हार हराएछ।
बडा महँगा बहुतै कीमती हार केही काम गर्ने बेलामा छतमा गएको बेलामा खोलेर छतमा राखेकी रहेछन्। त्यो हार छतबाट हराएछ। भयङ्कर महँगो हिरा रत्न मणिजटित बहुतै महँगो त्यो हार हराएपछि राज्यमा हल्लाखोर भयो। कसले चोर्यो हार, कसले लयो हार भन्ने भयो। र राजाले घोषणा गरिदिए जसले त्यो हार भेटाएर दिन्छ उसलाई 1 लाख म उपहार स्वरूप प्रदान गर्नेछु। चोरी गरेर लगेको भए पनि फिर्ता गरिदेऊ, 1 लाख उपहार पाउँछु भनेर राजाले घोषणा गरेछन्। भएछ के भने त्यो हार गिद्धले यसो देखेछ खानेकुरा हो कि भनेर सोचेर टिपेर लिएर भाग्यो, छतबाट लिएर उडेछ। उड्ने क्रममा उड्दै उड्दै गर्दाखेरि जुन निकम्मा भाइहरू थिए छतमा मरेको सर्प फालेका थिए भाउजूले भनेर, त्यो गिद्धले त्यो मरेको सर्प देख्ने बित्तिकै त्यो मरेको सर्प उठाएछ र त्यो हार छतमा लगेर छोडिदिएछ र त्यो मरेको सर्प लिएर गएछ। अर्को दिन बिहानै भाउजूले कपडा धोएर सुकाउन छतमा जाँदाखेरि त नौलखा हार, भयङ्कर चमचमचम टल्किएको हार कहाँबाट आयो, कसको हार भन्ने भयो। त्यसपछि थाहा भयो हल्लाखोर भएको छ, उता रानीको हार हराएको छ भन्ने बित्तिकै आफ्नो श्रीमान र आफ्ना 4 भाइ देवरलाई साथमा लिएर त्यो हार लिएर राजदरबारमा पुगिछ। प्रभु, मेरो छतमा यसरी यो हार आइपुगेछ, सायद गिद्धले सर्प उठाएर लयो होला, हार छोडिदियो होला, यो हार हामी भेटायौँ भनेर अर्पण गरिदिए। राजाले जब यस किसिमको वक्तव्य सुने, निष्ठा देखे र आफ्नो वचन अनुरूप उपहार प्रदान गर्यो 1 लाख रुपियाँ। र तिनी कन्याले राजासँग भेट्दै गर्दा प्रार्थना गरेछन्, हे प्रभु, हे राजा, हे हाम्रा रक्षक, मेरो श्रीमान लगायत 4 भाइ दाजुभाइहरू छन्, केही काम गर्दैनन्, हट्टाकट्टा छन्, बलिया छन्, कृपा गरेर यिनीहरूलाई काम दिनु पर्यो भनेर पेट्ट भनिहालेछन्। समय मिलेपछि ठिक छ, ल काममा लगाइ, जसले जे पढेका छन्, जसले जे योग्य छन् त्यो काममा लगाइदिनु राजदरबारमा भनेर राजाले उनीहरूलाई काम पनि प्रदान गरे, दाम पनि प्रदान गरे र जीवन खुसियाली भयो, जीवन बडा आनन्दित भयो भन्ने यो कथा मैले यहाँलाई सुनाएँ। कथाबाट के शिक्षा लिने भन्दा जीवनमा केही पनि व्यर्थ जाँदैन। थोरै पनि मेहनत गर्यो भने त्यो मेहनत फलीभूत भएर आउँछ। हरेक प्रतिपलको महत्त्व छ। मरेको सर्प त्यो फाल्नको लागि, त्यो गिज्जाउनको लागि, जिस्काउनको लागि, खाली हात आएनौ भनेर सुनाउनको लागि, प्रतिशोध लिनको लागि देवरले त्यस्तो गरेका थिए। तर त्यसको बदलामा पनि नोकरी पाए, लाख पैसा पनि पाए। गरेको काम कहिले पनि व्यर्थ जाँदैन, गरेको मेहनत कहिल्यै पनि खेर जाँदैन। त्यसैले हामी सबैले खुब मेहनत गर्ने गरौँ, खुब प्रयत्न गर्ने गरौँ। आज नभए भोलि फल्छ, आज नभए भोलि प्रतिफल मिल्छ। राम्रो काम गर्ने मान्छेको जीवनमा ढिलो होला तर भगवत कृपा प्राप्त अवश्य हुन्छ। त्यसैले प्रति पललाई सजाउँ, प्रत्येक समयलाई बुझौँ, समयको महत्त्वलाई बुझौँ र जीवनलाई मङ्गलमय बनाऊ, जीवनलाई बडा उत्सवमय बनाऊ, उमङ्गमय बनाऊ। कस्तो लाग्यो कथा? जीवनमा ऊर्जा भरिदिने कथा हो यो। जीवनको एक समयलाई पनि, एक मिनटलाई पनि खेर नफालौँ भन्ने यो कथा हो। राम्रो लाग्यो भने सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो। र यहाँहरूले अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले हिजो पनि भनेको थिएँ यहाँहरूलाई। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।